16 श्राद्ध भित्र छौं र उपाय अनि कुण्डली हेर्दाखेरि पनि पितृसँग जोडिएको, पितृदोषसँग जोडिएको र सँगसँगै उपाय पद्धतिमा पनि यही श्राद्धसँग जोडिएको कुराहरूमा केन्द्रित रहेर आज पनि हामी कुराकानीमा जोडिन्छौं। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईं अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौं। आज आइतबारको दिन म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। सामान्यतया शुक्रबार अनि शनिबार मेरो पालो पर्छ। अन्य दिनमा बद्री पुडा सैनी गुरुज्यू आउनुहुनेछ। आज उहाँले मलाई गइदिनु होला, आज काम परेको छ भन्नुभयो। यस अर्थमा तपाईलाई साथ दिन आएको छु। बद्री गुरुको कमी कमजोरीलाई परिपूर्ति गर्ने प्रयास गर्नेछु। हामीलाई अहिले भर्खरै तपाईले टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा कुराकानीमा जोडिन्छौं। टेलिफोन गर्ने स्टुडियोको टेलिफोन नम्बर 01 47 20 994 यो नम्बर रहेको छ। ज्योतिषका प्रामाणिक कुराहरूमा प्रामाणिक उपचार पद्धतिहरू जोड्ने प्रयास गर्छौं। प्रविधिमा देव ज्यू हुनुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको संकेत गर्नुभएको छ। सुरुवात गर्नुपर्छ। ज्योतिष विज्ञान कार्यक्रमलाई सिमरिक एयर हेलिकप्टर प्रालीले प्रायोजन गरेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। जय होस्, नमस्कार। नमस्कार। उहाँको आवाज कहाँबाट अहिले कुन ठाउँबाट? कहाँ भन्नुभयो? बालाजु। जन्म कसको बारेमा हो? मेरो छोराको बारेमा गुरु। जन्म मिति 2054 साल भदौको 5 गते। 54 भदौ अनि 5 गते। हजुर। बिहीबार जन्म रहेछ। जिज्ञा के अरे समय 11:30 बजे बिहान। बिहानको 11:30 जन्मिएको जिल्ला? जन्मिएको जिल्ला काठमाडौँ नै हो। काठमाडौँ। ल ठीक छ। नेपाल देश राख्यौं हामीले अनि काठमाडौँ पनि राख्दै छौं। अनि काठमाडौँ राख्यौं र बिहीबारको जन्म हो। 54 साल भदौ महिनाको 5 गते बिहानको 11 बजे 11:30 बजे ठीक छ। झबाट नाम आउँदो रहेछ, मीन राशि आउँदो रहेछ। हजुर। 2-3 कुरा बृहस्पतिले राम्रो कुरा त गरेको हो, तर त्यही बृहस्पति नीच रहेछ। अब के गर्ने त? पढाइ रोकिने, वर्ष लस हुने, विषय परिवर्तन हुने, केही पढाइमा दोष देखायो, केही अनुभव गर्नुभएको छ अहिलेसम्म? अहिले त भएन, अलि 2-3 वर्ष पहिला अलि त्यस्तो भएको थियो। रोकिएको थियो, विषय परिवर्तन भएको थियो, के थियो? कहिले यता पूर्वतिर गएर पढायो, कहिले यता गर्दाखेरि त्यस्तो पढाइ त्यस्तै भयो। अहिले त राम्रै छ। ठीक छ। त्यो दोष ठूलो दोष थियो होला। सानोबाट गयो भने पनि त्यसलाई राम्रै मान्नुपर्छ। अरु कुरा के जोडौं हामी आज? उसको बिहे भरि के कस्तो हुन्छ होला गुरु? अनि आमा बाबुसितको सम्बन्ध, अनि उसको स्वास्थ्य र अनि उसको आर्थिक अवस्था के कस्तो रहन्छ यति भन्नु। हुन्छ, सुन्दै गर्नु होला। जय होस्, नमस्कार। यहाँनिर बृहस्पति ग्रह 10 को अङ्कमा नीच भएका कारणले गर्दा शिक्षामा बाधा अघि हामीले देखायौं, यो एउटा कुरा। तर पछिल्लो समयमा पनि यसले अर्को असर के गर्न सक्छ भने नि, पराक्रमको मालिक बृहस्पति हो, त्यो त ठिकै छ। रोग शत्रुको मालिक पनि बृहस्पति हो, यो अर्को कुराकानी हो। त्यो रोग शत्रु भन्ने कोठामा चन्द्रमा र शनिको युति भएर विष योग, नराम्रो योग भनौँ न, सामान्यतया नराम्रो योग भएका कारणले गर्दा पढाइ एकातिर, काम अर्कैतिर हुन्छ नि। मान्छेले पढाइ एउटा गर्नुहुन्छ अनुसन्धानात्मक क्षेत्रमा, हैन, पुरा साइन्स पढेको मैले भन्नुहुन्छ, किराना पसल खोलेको हुन्छ, हैन। ठीक छ, व्यवसाय हो, गर्नै पाइँदैन भन्ने कुरा होइन। तर पढाइ एकातिर, काम अर्कातिर यस्तो हुँदैछ है। अनि अथवा अरू केही विषय पढ्नु होला, हैन, राजनीति शास्त्र पढ्नु होला, अर्थशास्त्र पढ्नु होला, अनि कृषि गर्नुहुन्छ कतिपय साथीहरूले। यो विषय एउटा पढ्ने, काम अर्को गर्ने हो कि भन्ने सामान्य संकेत गर्यौं हामीले। यसमा अलिकति बृहस्पतिको उपचार, ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र पढ्ने कि बिहीबारको दिनमा सादा खाना खाने कि
पहेँलो चिज शरीरमा हर समय यो फाब्ने भनेको होइन, दोष कटाउनका लागि थोरै सानो तर निरन्तर भित्री कपडा, डोरो अथवा कुनै गलामा कतै लगाउने वा जनै लगाउँदा पनि पहेँलो किसिमको जनै लगाउने त्यो राम्रो हुन्छ। पाइन्छ पनि, त्यो बनारसतिर पाइन्छ, भारतको बनारसतिर पाइन्छ जनै पहेँलो, अथवा जनै लाउनुपर्छ भन्ने होइन, कुनै पनि पहेँलो रङको सानो डोरो, धागो, भित्री कपडा शरीरमा निरन्तर छोइरहोस्, यसले राम्रो गर्छ, दोष रहँदैन भन्ने सन्दर्भमा। गुरुको शिष्य बन्नु राम्रो हुन्छ। बृहस्पति नीचा भएको मान्छेले बिहिबारको दिनमा सादा खाना खाने, नयाँ काम, ठुलो काम, जोखिम मूल्य काम नगर्ने। अर्को पनि रहेछ, फेरि शुक्र पनि 6 को अङ्कमा रहेछ, नीचा भएर बसेछ यहाँनिर। शुक्रको लागि पनि केही गर्नुपर्ने हुँदो रहेछ। सेतो जनै त सेतै जनै हुँदो रहेछ हौ, जनै नै लाउने हो, किन शुक्र पनि नीचा भएका कारणले गर्दा त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने भयो। अर्को कुनै कपडाहरू लगाउनु पर्छ पहेँलो चाहिँ। अब गुणको मात्रा र दोषको मात्राको गणना गर्छौँ है हामी यहाँनिर थोरै। अब यसलाई पितृदोषसँग पनि जोडेर बताएको हुन्छ शास्त्रहरूमा। यहाँ चाहिँ राहुसँग सूर्य ग्रह बस्नु एउटा पितृदोष हो है। पिता, हजुरबा, कुप्राबा अथवा मरेर गएका पितृहरूको आशीर्वाद प्राप्त हुन्छ वा हुँदैन भन्ने सन्दर्भमा आजको विषय पनि हामीले यो जोड्ने प्रयास गरिरहेका छौँ। अनि सँगसँगै चन्द्रमासँग शनि बसेर विषयोग, यो पनि नकारात्मक भयो। बृहस्पति आफैमा नीचा भयो अनि शुक्र आफैमा नीचा भयो। यो धेरैवटा कुराले गर्दा पितृको आशीर्वाद लिने, मरेर गएका पितृहरूलाई सम्झिने र पितृको श्राद्धको दिनमा घरमा अत्यन्त चोखो नितो गर्ने, नुहाई धुवाई गर्ने, मजाले सरसफाई गर्ने, कसैलाई दान दक्षिणा गर्ने, यो बढी मात्रामा राम्रो हुन्छ है तपाईँको छोराको लागि, पछि जीवनभरका लागि यो कुरा पनि रहन्छ। विवाहमा केही कुरा भन्दै हुनुहुन्थ्यो, हामीले अहिले बिर्स्यौँ, त्यति प्रष्ट पनि भएन। माङ्गलिक दोष छ सामान्यतया, लग्नमा बसेको माङ्गलिक भएका कारणले गर्दा यसलाई नीचा बृहस्पतिले पनि अलिकति बढावा दिएको छ। सप्तम स्थानको मालिक ग्रह त्यही हो। विवाहमा केही सावधान रहने, चिना हेराएर मात्रै विवाह गर्ने वा म्याचिङको क्रममा एटलिस्ट 50% भन्दा बढी मात्रामा गयो भने मात्रै विवाह गर्ने भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। हामीले अहिले सबै दोषको कुराकानी गऱ्यौँ, अब गुणको अलिकति कुराकानी गर्छौँ है त। के गर्ने भन्ने सन्दर्भमा बुधादित्य योग भन्ने बनाएको छ। कृषि अनुसन्धान अन्तर्गतमा वा बोलीसँग सन्दर्भ जोडेर बोल्ने काम राम्रो हुन्छ, परामर्श दिने काम राम्रो हुन्छ। भाग्यको मालिक ग्रह बुध चाहिँ आय भन्ने कोठामा सूर्यसँग, मूल त्रिकोणगत सूर्य, स्वगृही सूर्यसँग युति बनाएर चाहिँ यसले बनाएको छ बुधादित्य योग। विदेशको मालिक ग्रह पनि बुध हो। विदेश जान सक्ने, विदेशमा परामर्शदाताको रूपमा काम गर्ने अथवा देश विदेशको कूटनीतिक पहल गर्न सक्ने हुन्छ नि, कूटनीतिज्ञको बारेमा पनि राम्रो अवस्था रहेको छ। देशको प्रतिनिधित्व गरेर कुनै ठुल्ठुला सम्मेलनहरूमा देशमा विदेशमा गएर कुरा राख्ने बोलीसँग सन्दर्भ जोडेको काम तपाईँको छोराको लागि विशिष्ट राम्रो छ। अन्य अघि हामीले नराम्रा कुराहरू जोडे पनि तिनको उपचार आफैले गर्नुपर्छ, यसमा पनि अग्रसरता आफैले देखाउनुपर्छ। सँगसँगै यतापट्टि चाहिँ भाग्य चम्किने, आय बढ्ने कुरामा छिट्टो छ, ठिक छ, अरू गर्दै नगर्दा हुँदैन भन्ने कुरा होइन। अब जस्तो स्कुलमा कलेजमा लगानी गर्नुभयो भने 10 वर्ष 15 वर्ष 20 वर्ष लगायो, ओहो हुन्छ के भनौँ, चर्लममा जान्छ, गएको छ। अब त्यो चाहिँ शिक्षा क्षेत्रको लगानी र विलासिताको लगानी चाहिँ चुर्लुममा डुब्छ। यतापट्टि कूटनीतिज्ञ वा बोलीसँग सन्दर्भ जोडेको बोलीमा चाहिँ धेरै राम्रो छ, भाग्य चम्कन्छ। फेरि कुराकानी जोड्यौँ, अहिले कस्तो दशा चल्दैछ यहाँनिर तपाईँको छोराको लागि। दशा शुक्र महादशा अन्तर्गत सुरु भएको छैन रहेछ, केतु पनि सुरु भएको रहेछ। अनि बुध महादशामा अहिले शनि अन्तर्दशा चल्दैछ। अहिले अर्को वर्षको 79 सालको 9 महिनाको 17 गतेसम्म बुधमा शनिको मन्त्र पढ्दा कालो जन्तुलाई खानेकुरा खान दिँदा राम्रै हुन्छ। यो राम्रोकै लागि हो, त्यत्रो ठुलो नराम्रो होइन। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार। नमस्कार गुरु। कसको बारेमा? मेरो छोरीको बारेमा। जन्म मिति 2055 साल वैशाख 18 गते। 55 वैशाख 18। अनि जन्मिएको समय 7 बजे ललितपुर। बिहान कि बेलुका?
बेलुका बिहानको 7 बजे बिहानको 7 नै बजे भन्नुभयो अनि 7 बजे हो बिहानको हो। जन्म जिल्ला ललितपुर भन्नुभयो। ललितपुर भक्तपुर ललितपुर। ल ठिक छ। शुक्रबारको दिन रहेछ बिहान 55 सालको वैशाख महिनाको 18 गते बिहानको 7 बजे शुक्रबार। ठिक छ नि? कहिले काहीँ गल्ती हुन्छ कि भनेर यसलाई धेरै सोध्ने प्रयास गर्छौँ। नामको सुरुको अक्षर ङ हुन्छ नि, मिथुन राशिको ङ। क ख ग घ ङ को अन्तिमको ङ। यही हेर्नु भएको थियो वा पहिला के भन्नु भएको थियो? त्यही त क ख ग घ ङ को अन्तिमको ङ हुन्छ नि, हो त्यो ङ हो, मिथुन राशि हो। मिथुन राशि पर्छ? हजुर। उसको नाम त अहिले मैले समिता राखिरहेको छु हैन। चिना बनाउने वा निवारण गर्ने चलन छ भने अघि हामीले भनेको नाम हो कि होइन मात्रै सोध्दैछौँ हजुर। हैन, नाम त त्यही हो, नकुमारीबाट आउने थियो, त्यही भएर होला। अर्कै नाम भन्दै हुनुहुन्छ जस्तो छ, मैले अलिक बुझिरहेको छैन। क ख ग घ ङ को अङ्ग हुन्छ नि, अन्तिमको ङ। हजुर। यो हो? हजुर हजुर। यो हो वा होइन? यही भन्नुभएको थियो र उहाँहरूले चाहिँ। ल ठिक छ। त्यसो भए अगाडि बढौँ। त्यसो भए चिना बनिएको चिना सही छ, त्यसमा कुनै गल्ती छैन, यही हो भने। अनि के छ जिज्ञासा भन्नु त? नानीको अब अहिले कस्तो छ, के छ, पढाइहरू त पढ्नलाई उसले छोडिरहेको छ, काम विषय कस्तो छ, समूहमा भनिदिनु न। अब उसको बिहा कस्तो हुन्छ, के हुन्छ, कस्तो घर, कस्तो परिवार हुन्छ। पढाइ छोड्नुभयो भन्नुभयो? हजुर, पढाइ चाहिँ 12 पढेर उसको अब त्यो टाउकोको भएको भएर, टाउको दुख्नु भएको भएर अनि छोडिदियो। सुन्दै गर्नु होला, हामी कुराकानी जोड्ने प्रयास गर्छौँ ल। धन्यवाद, नमस्कार। यहाँनिर कुराकानी आउँछ। शुक्र 12को अङ्कमा उच्च, बुध 12को अङ्कमा नीच। नीच भए पनि उच्चको फल दिने भनेर यसलाई नीच भङ्ग राज योग भन्छ। यो एउटा कुराकानी। अब यसको स्वामित्व ग्रहण गर्दैछ बृहस्पतिले। बृहस्पति 11को अङ्कमा शनिको घरमा, शनि 1को अङ्कमा नीच। फेरि ढिलो ढिलो भाग्य चम्किने भन्दो रहेछ। यहाँनिर पुगेपछि, शनिसँग पुगेपछि, शनि ग्रह मङ्गलसँग बसेको सङ्गारका दोष बनाएर सप्तम स्थानसँग सम्बन्ध बनाएर भनेपछि यो भाग्य चम्काउनका लागि विवाह नै चाहियो। अब विवाहभन्दा पछाडि श्रीमानसँग मिलेर गरेको काममा राम्रो हुन्छ भनेर त्यसले लिङ्क सूत्रले यसरी बताउँदैछ। तर फेरि माङ्गलिक दोष भएका कारणले गर्दा विवाह गर्नुभन्दा अगाडि एकपटक यो विवाहको दोष कटाउने पूजा हुन्छ। कुम्भ विवाह नामको पूजा हुन्छ केटीका लागि। त्यो कुम्भ विवाह पूजा गरेर मात्रै विवाह गर्नु होला, यो एउटा कुरा। अर्को कुरा, चिना हेराएर मात्रै बिहे गर्नु होला। चिनामा मिल्छ मिल्दैन, उहाँसँग विवाह गर्न मिल्छ मिल्दैन हेरेर मात्रै गर्नु होला। सामान्यतया 18 भन्दा बढी गुण, 20, 21, 22, 25 गुण वा 50% भन्दा बढी गुण मिल्यो भने मात्रै दाम्पत्य जीवन तपाईकी छोरीको राम्रो हुन्छ, अन्यथा पहिलो विवाह बिग्रन्छ कि भन्ने सामान्य सङ्केत हो। फेरि प्रेम प्रसङ्गको अवस्थामा पनि यहाँनिर केही सङ्केतहरू आउँछ। त्यस्तो केही रहेको छ भने बृहस्पति त नीच होइन, 11को अङ्कमा, 6को अङ्कको मालिक शुक्र। ठिक छ। प्रेम प्रसङ्गको स्थानमा बुध बसेको छ। कस्तो बनाएको रहेछ। एकजनासँग प्रेम बस्छ, बीचमा छुट्छ, छुटेर फेरि जोडिन्छ, जोडेको बेलामा बीचमा फेरि जोडिएको बेलामा विवाह गर्न सक्यो, नभए फेरि बिग्रियो भने गयो। पहिलो प्रेमी राम्रै हुनुहुन्छ, राम्रै व्यक्तित्व हुनुहुन्छ, तर आफूलाई राम्रो लागिदिँदैन, आफ्नो दिमागमा राम्रो लागिदिँदैन, अनि छुट्छ, फेरि पछि जोडिन्छ। जोडिएको बेलामा याद गर्नुपर्ने, बुधको मन्त्र पढ्नुपर्ने, भगवानलाई सम्झिनुपर्ने, हे भगवान सद्बुद्धि आओस् भन्नुपर्ने कुरा रहन्छ यहाँनिर। तर अब यी कुराहरू हुन्, तर व्यवहारमा कतिपय अवस्थामा गाह्रो अवस्था भइरहेको हुन्छ होइन। त्यसो हुँदाखेरि भगवानको आशीर्वाद रह्यो भने त्यो बेलामा ठिक निर्णय भगवानले दिनुहुन्छ दिमागमा। नभए नबोलौँ, त्योसँग बोल्दिनँ म आज, भोलि पनि बोल्दिनँ भनेर 2-4 दिन नबोल्ने, 2-4 दिन पछाडि अर्कै व्यवस्था भइसकेको हुन्छ उहाँको। त्यसो हुँदाखेरि भगवानले के आशीर्वाद दिनुहुन्छ, के दिमागमा दिनुहुन्छ, त्यसले भर पार्ने, फरक पार्ने कुराकानी रहन्छ। अनि बुधबारको दिनमा सादा खाना खाने, चराचुरुङ्गी र हरियो
हुन्छ नि बोट बिरुवामा पानी लगाउने ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्ने गर्नुभयो भने तपाईकी छोरीका लागि सही समयमा सही निर्णय दिमागमा आउँछ। माङ्गलिक दोष भएका कारणले गर्दा आफै सनक्क सन्किने, रनक्क रन्किने, फनक्क फन्किने, गमक्क गम्किने अनि कुराकानी आफै बिगार्ने अनि भोलि पछुताउने यो कुरा नहोस् भन्नका लागि अघि हामीले बताएको उपचार पद्धति बढी मात्रामा राम्रो हुन्छ। यो कुरा विचार गरिदिनु होला। अब फेरि अगाडि बढ्छौँ हामी। टाउको दुख्ने कुराकानी जोड्नु भएको छ। हरियो परियोको सेवा गर्ने हामीले जोडेका छौँ। यो सँगसँगै हरियो परियोमा सेवा गरेर यो मेरो बिरुवा हो, मैले उमारेको बिरुवा हो, यसमा मैले पानी लगाएको छु, हुर्काएको छु, बढाएको छु भन्ने मानसिकता सहित एक टकले त्यसको एउटा पत्तामा हेरेको हेरे गर्ने, आँखा जुदाई जस्तो हेर्ने। जब आँखा दुख्छ, गल्छ, चिलचिलाउँछ, अप्ठ्यारो हुन्छ अनि आँखा बिस्तारै चिम्लिने, चिम्म बसिरहने, आराम गर्ने, लामो श्वास फेर्ने अनि छोडिदिने। हरेक दिन वृक्ष त्राटक बिस्तारै एक टकले हेरिरहने बानी गर्नुभयो भने जहाँसम्म लाग्छ हप्ता दिन 10 दिन गरे पछाडि त्यो टाउको दुख्ने बिमार जान्छ। एक हप्ता हरियो परियोमा वृक्ष त्राटक गर्नुपर्छ, जान्छ। यो कुराकानी गर्नु होला। अब हामी व्यावसायिक सन्देशमा जान्छौँ, आउँछौँ र अन्य कुराहरू जोड्छौँ। रेडियो अर्पण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 01 47 20 994 यो टेलिफोन नम्बर हो। अन्य समयमा हामीलाई टेलिफोनमा मेसेज, भाइबरमा, वाट्सएपमा मेसेज छोडेर पालो लिन सक्नुहुन्छ हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि। 98 41 40 50 73 यो मोबाइल नम्बर हो। मेसेज पठाउनु होला। सुरुमा हामी टेलिफोन उठाउन भ्याउँदैनौँ, यस अर्थमा भरे भोलिसम्ममा हामी तपाईँलाई रिप्लाई गर्छौँ। यति कुराकानी जोड्यौँ। अहिलेका लागि छोटो व्यावसायिक सन्देश। तपाईको पीडामा मलम कार्यक्रम ज्योतिष विज्ञान। यस कार्यक्रमका प्रायोजक तपाईको विश्वास अनि भरोसा, जोखिमपूर्ण आपतकालीन उद्धारका लागि सिम्पली केयर सदैव यहाँको साथमा। साधना र विधि। हामी 16 श्राद्धको बीचमा छौँ। साधना र विधि पनि सपनामा तपाईलाई पितृहरू आउनुभयो, बितेर जानुभएका बुवा, आमा, हजुरबा, फुप्रबा, मामा, माइजुजू बितेर जानुभएको छ। उहाँ सपनामा आउनुभयो, तपाईँलाई केही माग्नुभयो, खानेकुरा माग्नुभयो, लाउने कुरा माग्नुभयो भने कहिलेकाहीँ सपनामा ट्याक्क दिन नसकिरहेको अवस्था रहन सक्छ। सपनामै दिन सक्नुभयो, धेरै राम्रो, तर सपनामा दिन सक्नु भएन वा कुनै पनि कारणले गर्दा तपाईँको काम, कारबाही, व्यापार, व्यवसायमा केहीमा कमी कमजोरी भएको छ भने पितृलाई सम्झेर। जस्तो बुद्ध भगवान मान्ने, बुद्धिज्म, बौद्ध धर्म मान्ने साथीहरूले अत्यन्त श्रद्धापूर्वक पितृलाई 7 वटा बटुकामा वा कुनै केही ठाउँमा पानी चढाउनुहुन्छ हैन। त्यो धेरै राम्रो कुरा हो, साँच्चै धेरै राम्रो कुरा हो। काँसको बटुका हुन्छ नि, झर्के भनिन्छ नि, पित्तलको बटुकामा ग्लासमा 7 वटा ठाउँमा पानी चढाउने गर्नुभयो भने धेरै राम्रो हुन्छ। सबै पितृलाई सम्झिने, तपाईँलाई मनपर्ने पितृहरू पनि हुनु होला हैन। उहाँहरूलाई सम्झिने, सेतो फुल चढाउने, त्यहाँनेरि मात्रै शुद्ध पानी चढाउने, दक्षिणपट्टि फर्केर पितृको फोटो कहीँ छ राखेको छ भने त्यो पनि ठिक छ, छैन भने पनि कुनै पनि स्थानमा एउटा निश्चित स्थान बनाउनु होला। त्यहाँनेरि 7 वटा सानो होस् ठुलो होस् यो पित्तलका कचौराहरू ल्याउनु होला, त्यहाँ पानी चढाउनु होला, त्यहाँनेरि सेतो फुल चढाउनु होला अनि सम्झिनु होला, हे पितृदेव आशीर्वाद दिनुहोस् भनेर भन्नु होला। यसले तपाईलाई साँच्चै धेरै राम्रो गर्छ। र त्यसको भोलिपल्ट तपाईले त्यो पानी फेर्ने अनि फेरि त्यहाँ नयाँ पानी लगाउने, फेरि त्यहाँ 7 वटा फुल, सेता फुलहरू राखिदिने। 16 श्राद्धमा गर्नुभयो, यो धेरै राम्रो कुरा। अन्य समयमा पनि तपाईलाई विशेष काम गर्नुपर्छ, विशेष ठुलो अन्तर्वार्तामा, लामो यात्रामा जानुपर्छ भने तपाईले पितृलाई यसरी पानी चढाएर अनि काममा जानुभयो भने बन्छ। दिनै पछि चढाउन सक्ने सम्भावना रहन्छ। यो साधना हो, यो विधि हो, पितृको आशीर्वाद लिने विशेष विधि हो। कार्यक्रम ज्योतिष विज्ञान हो। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको छ। देवज्यू प्रविधिमा साथ दिँदै हुनुहुन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ 01 47 20 994 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। यही नम्बरमा टेलिफोन गरेर आउनुहुने साथीलाई स्वागत गर्छौं। अर्को फोन तपाईँ लगाउँदै गर्नुहोला। सुन्ने साथी हजुर जय होस्, नमस्कार। नमस्कार।
कुन ठाउँबाट अहिले? थानकोटबाट हजुर। थानकोटबाट। कसको बारेमा? काकाको बारेमा हजुर। काका। हजुर। जन्म मिति 2024 साल पुसको महिना 29 गते 28 गते हजुर। पुसको 28 गते जन्मिएको। समय? रातिको 2 बजे हजुर। रातिको 2 बजे। जन्मिएको जिल्ला? गोर्खा हजुर। गोर्खा। गोर्खा हो भनेपछि नि यो चाहिँ रातिको 28 गते उज्यालो हुने बेलामा हो, 27 गते जाँदैछ भन्ने बुझ्यौँ हामीले। हजुर हो हजुर। अनि तपाईको जन्म तपाईको काकाको काका भन्नुभयो हैन? हो हजुर। चिनाको नाम थाहा छ कि छैन? ब अथवा बा? बालकृष्ण, वासुदेव, बलराम? छैन हजुर। यो नाम आउँदैछ यो समयले। के नाम हेर्नुहुन्थ्यो? चिनाको नाम के होला? चिनै बनाएको हजुर। ल ठिक छ। के कुरा जोडौँ उहाँको बारेमा हामीले अहिले? धेरै विदेश बस्नु पर्यो, त्यो के कारण हो? अनि उहाँको स्त्री सुख, गृह सुख अनि पुत्र सुखहरू कतिको हुन्छ त्यो पनि सुन्नु चाहन्छु। ल सुन्दै गर्नु होला। ठिक छ। जय होस्। विदेश भन्ने कोठा भन्नाले यो व्यय स्थान, द्वादश स्थान, यहाँनिर 6 को अङ्क बसेको छ। त्यो 6 को अङ्कमा केतु बसेको छ विदेश जानका लागि सहयोग गर्ने। अर्को अष्टम स्थानलाई पनि विदेश यात्राका लागि भन्छ। चन्द्रमाले पुराका पुरा उच्च स्थानमा बसेर सहयोग गरो जानका लागि भन्ने कुराकानी गर्दैछौँ हामी यहाँनिर। र अर्को शत्रु स्थान, रोग स्थानमा 12 को अङ्कमा राहु र शनि ग्रह बसे भनेपछि यहाँनिर विदेश जानका लागि पूर्णतया सहयोग गर्ने ग्रहहरू 4 वटा भए। 4 वटा मध्येमा एउटा अत्यन्त बलवान पनि रह्यो। अष्टम स्थानमा चन्द्रमा उच्च रहेर अनि विदेश यात्रा भयो भन्ने कुरा तपाईले आफैले भन्नुभयो। लामो समय बस्नुभयो, यो अलिकति अर्कै किसिमको कुराकानी हो। अब विदेशमा केतुले, राहुले अनि अष्टम स्थानमा बसेको चन्द्रमाले त त्यति धेरै नगर्ला, तर ट्र्यापमा पर्नुभयो, बन्धनमा पर्नुभयो। कसैले उहाँलाई थुनेर राखो वा व्यवहारले गर्दा थुनिनुभयो भनौँ न। उहाँले इच्छा आधाउधी भन्दा बढी इच्छा चाहिँ अर्कैको इच्छा भयो भन्ने संकेत गर्दछ यहाँनिर। किन राहु, केतु अनि चन्द्रमा यो पनि फँसेको ठाउँमा उच्च हुनु भनेको यो एउटा बन्धन अन्तर्गतको विदेश यात्रा भन्ने हो हुनका लागि। अब अवस्था कस्तो छ यो कुरा अघि हामीले सोधिनौँ, तपाईले पनि बताउनु भएन, ठिकै छ। अब हामी अगाडि जोड्छौँ उपाय के हुन सक्छ हैन। अनि दाम्पत्य जीवनको सुखको कुराकानी जोड्नु भएको छ, सन्तान सुखको बारेमा कुराकानी जोड्नु भएको छ, यसमा पनि बल गर्ने प्रयास गर्छौँ। अब सप्तम स्थानको मालिक ग्रह मंगल ग्रह छ 11 को अङ्कमा शत्रुको घरमा। ओहो, मंगल ग्रहले शत्रुको घर भनेको शनिको घरमा गएर बस्नु यो दोषर नै हो। बृहस्पतिको घरमा चन्द्रमा, सन्तानको घरमा, ओहो यहाँ पनि दोषै रहेछ नि। श्रीमतीको माया, ममता, स्नेह भन्ने कुरा पनि टाढा भएपछि कुराकानी अर्कै बिग्रिहाल्यो। फेरि शत्रुको घरमा भएपछि कसो टाकाटुका पनि पर्ने भयो। अर्को दोष रहन्छ स्थान दोष करो भौमा भन्ने सूत्र लाग्दछ। सन्तान भन्ने कोठामा, सन्तानकै ठाउँमा स्थान दोष गर्दो रहेछ मंगलले। अब उपचार गर्नुपर्ने हुन्छ। अरु ग्रहहरू त राम्ररी छरिएर बसेका रहेछन्। 1 2 3 4 5 6 7 ओहो 7 वटा ठाउँमा 8 वटा ठाउँमा 8 वटा ठाउँमा ग्रहहरू छरिएर बसेका रहेछन्। एकदम छरिएर देश विदेश अलग अलग देशहरू जान सक्ने सम्भावनाको कुण्डली पनि हो यो उहाँको। यो एउटा एक किसिमको राम्रै किसिमको कुराकानी हो। उपचारमा के गर्ने भन्दा अष्टम स्थानमा फसेको चन्द्रमालाई कुनै पनि तरिकाले उपचार गरियो भने उक्सिन सकिन्छ। मणि चाहिँ मणि नै हो तर इनार भित्र परो, राम्रो हो तर फँसो, त्यहाँ तल न तल कहाँ गएर फँसो कहाँ गएर फँसो, यसलाई उठाउनु पर्यो। यसलाई उठाउनका लागि पूर्णिमाको व्रत, पूर्णिमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यो मन्त्रको उच्चारण उहाँका लागि यो फँसेको ठाउँबाट उठ्नका लागि, निस्कनका लागि, जहाँ बन्देज हुँदैछ त्यहाँबाट निस्किनका लागि चन्द्रमाको नै
पूजा पाठ यहाँनिर दान पनि गर्न सकिन्छ किनभने फसेको ठाउँ हो उच्चको रहेको छ चन्द्रमा दान गर्न सकिन्छ सेता सेता चिजहरू यो पूर्णिमाको पूजा गर्न सकिन्छ अँध्यारोमा सेता सेता चिजहरू हलुङ्गेहरू चाँदीहरू सेतो कपडाहरू सेतो अक्षताहरू सेतो फुलहरू प्रयोग गरेर पूर्णिमाको पूजा गर्न सकिन्छ त्यसबाट चाहिँ उक्सिनका लागि उकास्नका लागि जस्तो यो कोजाग्रत पूर्णिमा आउँदैछ नि राम्रो पूर्णिमा आउँदैछ यो अहिले दशैंको अन्तिमको पूर्णिमा रातिको पूजा गर्ने मज्जाले सेतो सेतो चिज प्रयोग गर्ने अनि मज्जाले हवन गर्ने मज्जाले मन्त्रहरू पढ्ने उहाँ जुन ट्र्यापमा हुनुहुन्छ जुन बन्धनमा हुनुहुन्छ त्यहाँबाट छुटाउनका लागि प्रयास गर्ने छुट्नु हुनेछ आउनु हुनेछ बोलाउनु पर्नेछ यसरी गर्न सकिन्छ एउटा उपचार पद्धति यदि त्यस्तो हो भने तपाईले सुन्नुभयो पछिल्लो समयमा सम्पर्क गर्नुहोला वा हामीले बताएको विधि थाहा पाउनुभयो भने गर्दा हुन्छ पण्डितजी लगाउने रातिको पूजा गर्ने उहाँ स्वयं हुनुहुन्न श्रीमती छोराछोरी हुनुहुन्छ वा कुनै प्रतिनिधि बसेर वा कुनै पण्डितजी बसेर भए पनि गर्दा हुन्छ त्यो पूजा गर्दा हुन्छ पूर्णिमाको दिनमा कोजाग्रत पूर्णिमाको दिनमा वा अर्को पूर्णिमाको दिनमा यसले उहाँलाई राम्रो गर्छ यो फसेको चन्द्रमालाई उठाउने काम गर्छ अर्को मित्र टेलिफोनमा हुनुहुन्छ उहाँसँग कुराकानीमा जोडिन्छौँ जय होस् नमस्कार गुरु नमस्कार कसको बारेमा हजुर कसको बारेमा मेरो आफ्नै बारेमा जन्म मिति 2022 साल अनि मङ्सिरको 13 गते मङ्सिरको 13 गते जन्म समय चाहिँ हजुर त्यति बेला घडीको समय थिएन घाम झुल्किनु भन्दा अलिकति अगाडि हो मेरो राशि मकर राशि आउँछ घाम मङ्सिर महिनामा घाम झुल्किनु भन्दा अगाडि भनेपछि 6 बजेतिर राखी हेरौँ के हुँदो रहेछ जन्म जिल्ला कुन हो जन्म जिल्ला नुवाकोट हो आइतबारको दिन बिहानको कुरा हो अनि उज्यालो भएको छैन भनेर यसले भनो ठिक गरो मङ्सिर महिनाको 13 गते उज्यालो हुन बेला जीबाट नाम मकर राशि हजुर ल ठिक छ अनि टाउको कतिको दुख्छ हल्का अलिअलि दुख्छ बिहान उठेर टाउकोलाई नि यसो घुमाउने वरिपरि घुमाउने बिस्तारै घुमाउने धेरै छिटो पनि गर्नु हुँदैन हैन गर्दनका नसाहरूलाई चलाउने भन्ने कुरा हो गर्दनको नसाहरू चल्ने गरी घुमाउने बिस्तारै घुमाउने छिटो नगर्नु ल त्यसले कम गर्छ भन्नु त जिज्ञासा अन्य जिज्ञासा भाग्य भविष्य अब जीवनमा सञ्चन कहिले हुँदैन दिन दशा कुन गराको जप गर्ने कुन गराको पाठ गर्ने सुख शान्ति हुन्छ सुन्दै गर्नु होला भाग्य भन्ने कोठाको मालिक ग्रह चन्द्रमा पराक्रम भन्ने कोठामा गएर बसेको छ शनिको घरमा यो राम्रै कुराकानी हो शनि स्वगृही छ दाजुभाइ दिदीबहिनीसँग सल्लाह दाजुभाइ दिदीबहिनीसँग लिएको पैसाबाट व्यापार व्यवसाय राम्रो हुन्छ भन्छ सन्तानको कोठाको मालिक ग्रह बृहस्पति गएर कहीँ गएर फसेको छ सन्तान नजिकभन्दा टाढा हुन्छन् दाजुभाइ दिदीबहिनीसँग आफ्ना माइतका दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह लिने अघि पनि हामीले जोड्यौं यो कुरा अलिकति बढी ध्यान दिनु होला सन्तान श्रीमान श्रीमतीसँगको कुरा ठिकै मात्रै छ यो कुराकानी रह्यो अब अर्को गुण बत्ता कहाँ छ त भनेको बुध र सूर्यको युतिले गर्दा बुधादित्य योग बनाएको रहेछ भैरवको पूजा गर्नु होला बटुक भैरवको पूजा गर्नुभयो भने भगवानको आशीर्वाद प्राप्त हुन्छ ओम राङ राहवे नमः ओम राङ राहवे नमः यो मन्त्रको उच्चारणले तपाईको जीवनमा सुख सुविधा धेरै कुराहरू भगवानको आशीर्वादका सन्दर्भमा आउँछन् मार्ग शुक्ल पञ्चमी मङ्सिरको शुक्ल पक्षको पञ्चमी तिथिमा तपाईको जन्म उत्सव पर्छ जन्मोत्सवको दिनमा सकिन्छ पूजा पाठ हवन आरती पुष्पाञ्जली गर्नु राम्रो तर भएन सकिदैन मन्दिर जानु केही चीज चढाउनु अनि बाँदर भेट्नु भयो भने बाँदरलाई केही खानेकुरा खान दिनु सबैले जन्मदिनको दिनमा बाँदर भनेका प्रत्यक्ष हनुमान देवता बाँदर केरा खाएर खुसी हुनुभयो भने तपाईको त्यो वर्ष राम्रो भयो धेरै राम्रो भयो सबैका लागि अर्को मित्र टेलिफोनमा हुनुहुन्छ उहाँसँग कुराकानीमा जोडिन्छौँ जय होस् नमस्कार उहाँको टेलिफोन डिस्कनेक्ट भयो अर्को साथीलाई हामी बोलाउँछौँ 014720 टेलिफोन नम्बर हजुर नमस्कार हजुर कुन ठाउँबाट म अहिले काठमाडौँबाट कसको बारेमा मेरो आफ्नै बारेमा 2050 साल 50 अनि 3 महिना असार महिना अनि
30 गते समय दिउँसो 1 बजे दिउँसोको 1 बजे जन्मिएको जिल्ला काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक पनि आयो। अनि बुधबारको दिउँसो रहेछ 50 साल असार महिना 30 गते 1993 इस्वी सन् हैन 14 तारिक 7 महिना पर्दैछ। 7 महिना भनेको जुलाई। लोबाट नाम लोकराज लोकेन्द्र यस्तै नाम हो। मेरो त बिहिबारको जन्म देखाइरहेको थियो। बुधबार जन्म छ। मैले फेरि पनि दोहोर्याएँ अघि भनेको जन्म मितिहरू ठिक छ कि छैन। 2000 कति साल 50 साल असार महिना 30 गते ठिक छ। त्यसो भए तपाईले हेर्नुभएको गते गल्ती छ, हामीले बताएको सही छ। हामी अर्को पनि तरिकाले हेर्ने प्रयास गर्छौं। राशि लोबाट मेष राशि यही हेर्नुहुन्थ्यो कि अर्कै हेर्नुहुन्थ्यो? मिथुन राशि हेर्थ्यो। त्यसो भए गल्ती भयो। अनि 30 गते असार महिना 2050 सालमा बुधबार नै रहेको छ। दिउँसोको 1 बजेर कति मिनेट भन्नुभएको थियो? 1 बजे 1:30 तिर 1:30 बजे हो भने नुवाकोटको जन्म काभ्रे पलाञ्चोकको जन्म ठिक। काभ्रे पलाञ्चोकको जन्म हुँदाखेरि मेष राशि नै आएको छ। हामीले दुईवटा तरिकाले चिना हेर्ने प्रयास गर्यौं। तपाईको दुईटैमा लोबाट नाम आएको छ, मेष राशि आएको छ। कहाँ के गल्ती भयो? कि त तपाईले बताउनु भएको जन्म मितिहरू गल्ती भयो कि त हेर्दै गर्नु भएको राशि गल्ती भयो? दुईटामा एउटा चाहिँ गल्ती नै भएको हो। के गरौँ हामी? यही मितिमा अगाडि बढौं कि फेरि खोजेर आउनुहुन्छ? एकचोटी अब 51 मा चाहिँ हेर्नु त 2051। एहे 2051 सालमा 2051 साल हो भने कन्या राशि आउँछ। कन्या राशिको नामको सुरुको अक्षर आउँदैछ पबाट पवन। अरु सबै त्यही मात्रै 51 साल। 51 साल असार महिना 30 गते दिउँसोको 1 बजेर 30 मिनेट हुँदा पवन नाम आउँछ कन्या राशि। के हेर्नुहुन्थ्यो अरे? मिथुन राशि। हामीलाई टेलिफोन गर्दा सही समय लिएर आइदिनु भयो भने ठीक हो। कहिलेकाहीँ बिर्सिन सक्छ, थाहा नहुन सक्छ, अथवा अहिलेसम्म थाहा भएको कुरा गल्ती हुन सक्छ। तर हामीले बताएको कुरा र तपाईले बताएको कुरा मिलेन भने, अर्कै मान्छेको चिना हेर्यौं भने अनि अर्कै मान्छेको उपचार बतायौं भने तपाईलाई लागू हुँदैन। फेरि यो कुरा आत्मसात गरिदिनु होला। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौं। अब भ्याउँदैनौं भनेर देवज्यूले जोड्नुभयो। अब बिदा माग्ने बेला हुन लागेको छ। पितृपक्ष छ, सम्झिनु। अब अघिको साथी हुनुहुन्छ नि, जस्तो जन्म मिति पत्ता लागेन वा के हो दुविधा छ, कसैको त थाहा पनि हुँदैन, त्यति पनि थाहा हुँदैन 51 हो कि 52 हो कि अथवा वैशाख हो कि जेठ हो कि असार हो कि कति गते हो, बिहान हो कि दिउँसो, केही थाहा नहुन पनि हुन सक्छ। त्यस्तो स्थितिमा तपाईले 9वटै ग्रहलाई सम्झिदै 9वटै ग्रहको मन्त्र पढ्दै अथवा हातमा सबै कुरा हुन्छन्, हस्तरेखामा सबै ग्रहहरूको अवस्था हुन्छ। त्यस अर्थमा हस्तरेखा देखाउने भन्ने बताइएको हो। र हस्तरेखाको पनि यो औंलाका फेद हुन्छन् नि, हरेक औंलाका फेद ग्रहका पर्वतहरू भनेर बताइन्छ ज्योतिषशास्त्रमा। सूर्य पर्वत साइली औंलाको फेद हैन, चन्द्र पर्वत कान्छी औंलाको फेद पनि धेरै फेद, हत्केलाकै फेद, अनि ठिक्क फेद बुध पर्वत यसरी बताइएको हुन्छ। बृहस्पति पर्वत चोर औंलाको फेद, शनि पर्वत माझी औंलाको फेद, शुक्र पर्वत यही साइली औंलाको फेदबाट अलिकति तल बीचतिर, अनि दुईटैपट्टिको बीचमा मंगल पर्वत, यसरी पर्वतहरू हुन्छन्। मजाले मालिश गरिदिने, बिहान थप्पडी मार्ने, भगवानको पूजा गर्ने, थप्पडी मारेर पूजा गर्दाखेरि ग्रह शान्ति हुन्छन्। अनि अलग अलग किसिमका रङ, अलग अलग किसिमका स्वादका सामग्रीहरू भगवानलाई चढाउँदै खाँदै, पितृलाई चढाउँदै खाँदै, अहिले सोह्र श्राद्ध भएका कारणले गर्दा पितृलाई चढाउँदै खाँदै गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। पितृलाई रातो नचढाउनु, पहेँलो र सेतो चिज चढाउँदा राम्रो हुन्छ, गुलियो चिज चढाउँदा राम्रो हुन्छ, मांस चढाउँदा राम्रो हुन्छ, कालो दालहरू चढाउँदा राम्रो हुन्छ, अदुवा चढाउँदा राम्रो हुन्छ, आलु हुन्छ नि सिधामा दान गर्न हुने किसिमका सामग्रीहरू चढाएर, जङ्क फुड होइन, जङ्क फुड दान दिएर हुँदैन, त्यसले गरेको असर तपाईलाई झन लाग्छ। त्यस अर्थमा शुद्ध किसिमका आहारका सामग्रीहरू चढाएर दान गरेर आफूले ग्रहण गर्नुभयो, पितृप्रसाद ग्रहण गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोडौं।
अब बिदा माग्ने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँमा सुकेधारामा छौँ। अहिले यो अलिक विषम परिस्थिति भएका कारणले गर्दा भरसक नभेटौँ जस्तो महसुस भइरहेको छ। टेलिफोनमा तपाईँले सबै कुरा बुझ्न सक्नुहुन्छ। यसरी नै चिना हेराउन सक्नुहुन्छ। फोन गरेर 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर हो र भाइबरमा व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज को बिहानको कार्यक्रम ज्योतिष विज्ञानमा सेब्रिक एयर हेलिकप्टर प्रालीले प्रायोजन गरेको छ। देवज्यू सुजनज्यू साथ दिँदै हुनुहुन्छ प्रविधिमा। तपाईँले साथ दिनुभएको छ। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।